नमस्कार विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू आरामै हुनुहुन्छ नि? मलाई त आरामै छ। आज हामी अब फेरि अर्को नयाँ विषय लिएर अगाडि बढ्छौँ है त। हामी आज कक्षा 9 को विषय सामाजिक अध्ययनको एकाइ 4 सामाजिक समस्याहरू र समाधान एकाइ शीर्षक अन्तर्गत पाठ 6 मा रहेको द्वन्द्व चक्र र निरूपण भन्ने पाठको बारेमा छलफल गर्छौँ है त भाइ बहिनीहरू। सबैभन्दा पहिला द्वन्द्व त भाइ बहिनीहरूले पक्कै सुन्नुभएकै होला, होइन त? किनभने लडाइँ, झगडा, बेमेल जस्ता अवस्थाहरू भएको त पक्कै देख्नुभएको छ। साथीहरूको बिचमा तपाईँहरूको पनि त कहिलेकाहीँ द्वन्द्व हुन्छ होला नि, होइन र? र द्वन्द्व भनेको के हो त्यसको बारेमा चाहिँ तपाईँहरूले पनि पक्कै अनुमान लगाइसक्नुभयो, किनभने मैले केही कुरा भने तपाईँहरू आफूलाई पनि केही न कुरा थाहा छ। तपाईँहरूले लगाएको अनुमान र मैले यहाँ स्लाइडमा देखाएको कतिको मिल्छ एकछिन हेरौँ है त। ल एकछिन भाइ बहिनीहरू स्लाइडतिर लागौँ। व्यक्ति वा समूहले आफ्नो स्वार्थ, आवश्यकता र उद्देश्य पुरा गर्ने क्रममा अर्कालाई असजिलो पार्नु र असमझदारीको अवस्था सृजना हुनु नै द्वन्द्व हो। ल हेर्नुहोस्, मानिसले आफ्नो व्यक्तिगत स्वार्थ तथा आवश्यकता पुरा गर्नको लागि अरूलाई अप्ठ्यारो पार्छ भने उसले दुई बिचमा के हुन्छ त, असमझदारीको अवस्था सृजना हुन्छ जसले द्वन्द्व निम्त्याउँछ। ल हेर्नुहोस्, अब अर्को हेर्नुहोस् है। दुई वा दुईभन्दा बढी पक्षहरूले आफूहरू बिचमा प्रतिद्वन्दिताको अनुभव महसुस गरेको कुनै पनि अवस्थालाई द्वन्द्व भनिन्छ। ल हेर्नुहोस्, दुई वा दुईभन्दा बढी पक्षहरूले चाहिँ एक आपसमा प्रतिद्वन्दी भन्ने भावना सिर्जना हुने बित्तिकै उनीहरूको बिचमा चाहिँ मनमुटाव हुन्छ, रिसारुस हुन्छ, त्यो अवस्था पनि के हो त, द्वन्द्व हो। र अर्को, दुई पक्ष समूह वा व्यक्ति बिचमा एक आपसमा हुने असमझदारी वा मतभेद वा मनमुटावको अवस्था नै द्वन्द्व हो। ल हेर्नुहोस्, दुईवटा पक्ष दुई व्यक्ति मात्रै होइन, दुई समूह पनि हुनसक्छ। दुई व्यक्तिको बिचमा चाहिँ एक आपसमा असमझदारी हुन्छ, मतभेद हुन्छ, मनमुटाव हुन्छ, लडाइँ झगडा हुन्छ भने यी सबै अवस्थाहरू के हुन् त भाइ बहिनीहरू, द्वन्द्व हुन्। यसरी द्वन्द्वको बारेमा यति पढिसकेपछि भाइ बहिनीहरूलाई पक्कै पनि द्वन्द्वका विशेषताहरू अनुमान लगाउन सक्नुहुन्छ है भाइ बहिनीहरू, किनभने द्वन्द्वका विशेषता कस्ता हुँदो रहेछन्, एकछिन हामी यहाँ चार्टतिर हेरौँ है त। द्वन्द्वका विशेषताहरू, द्वन्द्व अशान्ति, असमझदारी, तनाव र सङ्घर्षको अवस्था हो। ल हेर्नुहोस् भाइ बहिनीहरू, द्वन्द्व भनेको के रहेछ त, जसले अशान्ति निम्त्याउँदो रहेछ, असमझदारी हुँदो रहेछ र द्वन्द्वमा संलग्न पक्षहरू बिचमा अथवा व्यक्तिहरूको बिचलाई चाहिँ तनाव हुन्छ र एक आपसमा सधैँ सङ्घर्ष भइरहन्छ। अर्को, द्वन्द्वमा दुई वा दुईभन्दा बढी पक्षको संलग्नता हुन्छ। द्वन्द्वमा प्रायः जसो दुई वा दुईभन्दा बढी पक्षहरूको नै संलग्नता हुन्छ भाइ बहिनीहरू। द्वन्द्वले सकारात्मक र नकारात्मक दुवै परिणाम दिन सक्छ। हामीलाई साधारणतया द्वन्द्व भन्ने बित्तिकै लडाइँ झगडा र यसले नकारात्मक असर दिन्छ भन्ने मात्रै सोच हुन्छ, तर सधैँ द्वन्द्व नकारात्मक हुनु हुँदैन भाइ बहिनीहरू। द्वन्द्वले कहिले सकारात्मक भूमिका पनि निर्वाह गर्न सक्छ। म यसको बारेमा तपाईँहरूलाई यो यही पाठको पछाडि छलफल गराउने नै छु है। अहिले हामी यसको अगाडि बढौँ। द्वन्द्व समाजको अभिन्न पक्ष हो, त्यसैले द्वन्द्व सकारात्मकतिर पनि जाने भएको कारणले गर्दाखेरि द्वन्द्वका आखिर समाजको एउटा अभिन्न पक्ष पो रहेछ भाइ बहिनीहरू। अर्को, द्वन्द्व समाज परिवर्तनको वाहक हो, परिवर्तनको लागि द्वन्द्व अति आवश्यक हुन्छ। जहाँ द्वन्द्व हुन्छ
त्यहाँ पछि परिवर्तन भएका उदाहरणहरू पनि हामी पढ्नेछौँ भाइ बहिनीहरू। र यो आवश्यक पनि हुन्छ, यही परिवर्तनको लागि चाहिँ द्वन्द आवश्यक पनि हुने रहेछ र द्वन्द्वलाई चुनौतीको रूपमा ग्रहण गर्नुपर्दछ, किनभने यसलाई चुनौतीको रूपमा ग्रहण गर्यो भने नै त्यसले सकारात्मक भूमिका निर्वाह गर्न सक्छ। ल हेर्नुहोस्, हामीले द्वन्द्वको परिचय पढ्यौँ, द्वन्द्वका विशेषताहरू त्यही परिचयकै आधारमा कस्तो हुँदो रहेछ त यसका विशेषताहरू भन्ने पढ्यौँ र हामी अब एउटा दुईवटा चित्र हेरौँ है त भाइ बहिनीहरू द्वन्द्वसँग सम्बन्धित। ल हेर्नुहोस्, यहाँ चित्रमा यहाँ मिटिङको लागि टेबलमा बसेका छन् तर एक आपसमा यहाँ द्वन्द्व भएको अवस्था हामीले हेर्दैमा देख्न सक्छौँ। मैले तपाईँहरूलाई एउटा द्वन्द्वको उदाहरण मात्र दिन खोजेको हो, उदाहरणस्वरूप देखाएको हो। यो हेर्नुहोस्, यहाँ पनि यहाँ कन्फ्लिक्ट रिसोल्युसन सेन्टर। ल हेर्नुहोस्, यो दुईको बिचमा चाहिँ द्वन्द्व भएको छ, यहाँ योसँग हतियार पनि छ, यो चाहिँ द्वन्द्व समाधान गर्ने एउटा मध्यस्थकर्ता वा व्यक्ति हो। यसरी यो पनि द्वन्द्वसँग सम्बन्धित चित्र हो भाइ बहिनीहरू। अब हामी यति कुरा द्वन्द्वबाट पढिसक्यौँ, अब यो द्वन्द्वको चक्र हेरौँ है त भाइ बहिनीहरू। द्वन्द्व कसरी हुँदो रहेछ, कसरी घुमिरहँदो रहेछ, यो त एउटा चक्र जस्तै घुमिरहन्छ। म तपाईँहरूलाई द्वन्द्व चक्र चार्टबाट देखाउँछु, हेर्नुहोस्। तपाईँहरूले पनि पक्कै सुन्नुभएको होला है द्वन्द्व चक्र, तपाईँहरूले सुन्नुभएको र यो चार्ट पेपरको कतिको मेल खान्छ यहाँ हेर्नुहोस्, अनुमान लगाउनुहोस्। र यहाँ नभएको तपाईँहरूलाई थाहा रहेछ भने त्यसको बारेमा आफ्नो कापीमा टिप्नु नबिर्सिनुहोस् है त। ल हेर्नुहोस् भाइ बहिनीहरू, यहाँ एउटा द्वन्द्व चक्र, यस्ता द्वन्द्व चक्र धेरै हुन सक्छन्। तपाईँहरू माझ मैले एउटा उदाहरणस्वरूप प्रस्तुत गर्न गएको छु। सबैभन्दा पहिला ल हेर्नुहोस्, विभेद, जब विभिन्न किसिमका जाति धर्म वर्गको बिचमा विभेद हुन्छ नि, विभेद भएपछि त्यसले त्यसकै कारणले उनीहरूलाई उनीहरूले असुरक्षित महसुस गर्छन् र अनि एक आपसमा अविश्वास पनि हुन्छ। ल हेर्नुहोस्, जसले विभेदको कारणले असुरक्षा र अविश्वास हुने रहेछ र त्यसपछि मानिसहरूमा के जन्मदै जान्छ त असमझदारी पैदा हुन्छ। त्यसपछि उनीहरूमा जब विभेद भयो अनि अविश्वास पैदा भएपछि असमझदारी हुन्छ। असमझदारीले के ल्याउँछ भाइ बहिनीहरू, हिंसा लिएर आउँछ जसको कारणले गर्दा द्वन्द्व उत्पन्न हुन्छ। ल हेर्नुहोस्, अनि असमझदारी हिंसा द्वन्द्व भइसकेपछि अब द्वन्द्व त सधैँ लामो समयसम्म त रहिरहन सक्दा पनि सक्दैन र त्यसलाई समाधान नगरी उपाय नै छैन होइन भाइ बहिनीहरू। त्यसपछि यो द्वन्द्वलाई निरूपण गर्न, द्वन्द्व व्यवस्थापन गर्न अथवा द्वन्द्वको निराकरण गर्नको लागि छलफल वार्ता गर्नुपर्दछ। एक आपसमा टेबलमा बसेर छलफल गरेर वार्ता गरेर यो भएको असमझदारीलाई घटाउने र यो द्वन्द्वलाई निराकरण गर्ने उपायहरू पत्ता लगाइन्छ छलफलबाट। त्यसपछि उनीहरूको बिचमा के हुन्छ भाइ बहिनीहरू, समझदारी हुन्छ। यसो गर्ने, यो गर्ने, यो पक्षले यो गर्ने, अर्को पक्षले यो गर्ने भनेर एक आपसमा समझदारी हुन्छ। समझदारी पछि अब यो निर्णयमा पुग्यो भनेर सम्झौता हुन्छ। सम्झौता भइसकेपछि चाहिँ द्वन्द्व समाधान हुन्छ भाइ बहिनीहरू। हेर्नुहोस् है, द्वन्द्व पछिको अवस्था, अब सम्झौता भइसकेपछि के हुन्छ, भेदभाव रहित हुन्छ समाज। समाज भेदभाव रहित हुन्छ, शोषण मुक्त हुन्छ, त्यहाँ कोही वर्गले कसैलाई पनि दबाउने हेप्ने काम हुँदैन र अनि शान्तिको अवस्था सृजना हुन्छ। यसरी भेदभाव रहित, शोषण मुक्त र शान्तिको अवस्था। ल हेर्नुहोस्, अब यो चक्र भएको कारणले गर्दाखेरि एउटा द्वन्द्व त यहाँसम्म पुगेर समाधान त भयो भाइ बहिनीहरू, तर यही शान्तिको अवस्था फेरि सधैँसम्म रहिरहँदैन। हामीले अघि नै विशेषतामा पढेका छौँ, द्वन्द्व चाहिँ समाज परिवर्तनको वाहक हो र यो आवश्यक पनि हुन्छ भनेको जस्तै गरेर, अब यहाँ पनि हेर्नुहोस् है, फेरि त्यहाँ के हुन्छ भने समाजमा जहिले पनि एउटा हुने वर्ग, एउटा नहुने वर्ग, अथवा एउटा धनी वर्ग, एउटा गरिब वर्ग भनेको जस्तै यस्तै वर्गहरूको बिचमा एकले अर्कालाई हेप्ने दबाउने प्रवृत्ति फेरि केही समयपछि सुरु हुन थाल्छ भाइ बहिनीहरू।
त्यसरी सुरु भएपछि जो दबिने हेपिने पक्ष छन् नि उनीहरूमा फेरि अब मनमुटाव सुरु हुन्छ, विभेद भएको अनुभव गर्छन् अनि असुरक्षा भएको अनुभव गर्छन् अनि उनीहरूको बिचमा के हुन्छ त फेरि अविश्वास पैदा हुन्छ। यसरी यो द्वन्द्व त एउटा के रहेछ त चक्र रहेछ। ल हेर्नुहोस्, अब यसलाई निरूपण निराकरण गरिनुपर्छ, तर द्वन्द्व चक्र यस्तो रहेछ। मैले भाइ बहिनीहरूलाई द्वन्द्व चक्रको बारेमा बताएँ, यसको बारेमा तपाईँहरूलाई थप जानकारी केही भएको भए अथवा कतैबाट केही पाउनुभयो भने आफ्नो कापीमा टिप्नुहोला, थप अध्ययन गर्नुहोला। र अब हामी यति द्वन्द्वको परिचय, द्वन्द्वको विशेषता र द्वन्द्व चक्रको बारेमा पढ्यौँ। अब हामी द्वन्द्वका प्रकारहरूलाई हेर्नुहोस् है त। अब द्वन्द्व कति प्रकारका हुँदो रहेछन् एकछिन त्यो हेरौँ है भाइ बहिनीहरू। द्वन्द्वका प्रकारहरू एक नम्बरमा हेर्नुहोस् भाइ बहिनीहरू, व्यक्तिगत द्वन्द्वलाई हेर्नुहोस्। व्यक्तिगत द्वन्द्वलाई पनि दुई भागमा विभाजन गर्न सकिन्छ। अन्तर्वैयक्तिक द्वन्द्वलाई हेर्नुहोस् है, एउटा व्यक्तिगत द्वन्द्व, अब दोस्रो छ सामूहिक द्वन्द्व, तिन नम्बरमा सङ्गठनात्मक द्वन्द्वलाई हेर्नुहोस्। द्वन्द्वका प्रकारहरू विशेष गरी त तीन प्रकारका हुन् भाइ बहिनीहरू, एउटा व्यक्तिगत द्वन्द्व, व्यक्तिगत पनि दुई थरी, एउटा वैयक्तिक र अन्तर्वैयक्तिक, अर्को सामूहिक द्वन्द्व र अर्को सङ्गठनात्मक द्वन्द्व। अब यी व्यक्तिगत द्वन्द्व, सामूहिक द्वन्द्व र सङ्गठनात्मक द्वन्द्व भनेका के रहेछन् त हामी एकछिन स्लाइडतिर हेरौँ है भाइ बहिनीहरू। ल हेर्नुहोस्, द्वन्द्वका प्रकारहरू मैले अघि बोर्डमा लेखिसकेको छु। अब व्यक्तिगत द्वन्द्व भनेको के रहेछ, व्यक्तिगत द्वन्द्वलाई पनि दुई भागमा विभाजन गरेर अध्ययन गर्न सकिन्छ। वैयक्तिक द्वन्द्व, एउटा व्यक्तिको मनमा दुई किसिमको विचार उत्पन्न हुनु नै वैयक्तिक द्वन्द्व हो। यसमा व्यक्तिको विचारमा यो ठिक कि यो बेठिक भन्ने प्रश्न उठिरहन्छ। हेर्नुहोस् भाइ बहिनीहरू, यस्तो विचार तपाईँहरूलाई पनि पक्कै आउँछ, किनभने हाम्रो मन हो सधैँभरि यो गर्ने यो नगर्ने, यो ठिक यो बेठिक भन्नेतिर लागिरहन्छ। र ठिक गर्नेतिर मन गयो भने मानिसको सोचाइ सकारात्मकतिर जान्छ, बेठिकतिर मन गयो भने मानिसको सोचाइ नकारात्मकतिर जान्छ भाइ बहिनीहरू। अब व्यक्तिगत द्वन्द्व यो भयो, अब अर्को वैयक्तिक द्वन्द्व यो भयो, अब अन्तर्वैयक्तिक हेर्नुहोस् है त। व्यक्तिगत द्वन्द्वको वैयक्तिक भयो, अब अन्तर्वैयक्तिक, अन्तर्वैयक्तिक द्वन्द्व चाहिँ दुई वा दुईभन्दा बढी व्यक्तिको बिचमा विचारको बेमेल वा संवादको कमी वा एक आपसमा असमझदारीको कारणले उत्पन्न द्वन्द्वलाई नै अन्तर्वैयक्तिक द्वन्द्व भनिन्छ। ल हेर्नुहोस्, अब यसमा चाहिँ त्यो एउटै व्यक्तिको मनभित्र हुने द्वन्द्व थियो भने यो चाहिँ दुई वा दुईभन्दा बढी व्यक्तिको बिचमा चाहिँ विचार नमिल्दा, असमझदारी हुँदा अथवा संवादको कमीले हुने द्वन्द्व चाहिँ के रहेछ त अन्तर्वैयक्तिक द्वन्द्व रहेछ भाइ बहिनीहरू। अब हेर्नुहोस् है त, दोस्रो यो सामूहिक द्वन्द्व फेरि कस्तो रहेछ, यहाँ हेर्नुहोस्, एउटा समूह र अर्को समूहको बिचमा हुने असमझदारी वा बेमेलको कारणले सृजना हुने द्वन्द्व नै सामूहिक द्वन्द्व हो। जस्तै एक गाउँले र अर्को गाउँले बिचमा हुने द्वन्द्व, ल हेर्नुहोस्, अब एउटा समूह र अर्को समूहको बिचमा हुने जुन असमझदारी छ त्यसको कारणले उत्पन्न द्वन्द्व चाहिँ सामूहिक द्वन्द्व रहेछ।
यसको उदाहरण विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूकै पाठ्यपुस्तकको द्वन्द्व चक्र र निरूपण भन्ने पेज नम्बर 75 को पाठमा एउटा उदाहरण छ नि, भाइ बहिनीहरूले पक्कै पाठ्यपुस्तक हेर्नुभएको होला। त्यहाँ खाने पानीको समस्याको लागि दुईवटा गाउँको बिचमा द्वन्द्व भएको छ, त्यही हो यो सामूहिक द्वन्द्वको उदाहरण। मैले भाइ बहिनीहरूलाई प्रश्न हुन्छ भनेर पाठ्यपुस्तकमा हेर्नुहोस् भनेको पेज नम्बर 75 छ, तपाईँहरूले त्यहाँबाट उदाहरण हेर्नुहोस् है त। अर्को हेर्नुहोस् 3 नम्बरमा सङ्गठित द्वन्द, दुई सङ्गठित संस्थाहरूको उद्देश्य र सिद्धान्तमा आएको फरकपनले उत्पन्न असमझदारीलाई नै सङ्गठनात्मक द्वन्द भनिन्छ। ल हेर्नुहोस्, दुई सङ्गठित संस्थाहरू छन् नि, उनीहरूको उद्देश्य सिद्धान्तमा आएको फरकपन छ, त्यसले उत्पन्न असमझदारी चाहिँ सङ्गठनात्मक द्वन्द हो। जस्तै सत्ता पक्ष र प्रतिपक्ष बिचमा हुने द्वन्द, यस्तो किसिमको द्वन्द पनि हुन्छन् भाइ बहिनीहरू कहिलेकाहीँ। अर्को सरकार पक्ष र युद्धरत पार्टी बिच हुने द्वन्द, जस्तै म यसको उदाहरण स्वरूप तपाईँहरूलाई भन्छु, हाम्रो देश नेपालमा विक्रम सम्बत 2052 साल फागुन 1 गतेबाट नेकपा माओवादी जनयुद्धमा प्रवेश गरेको थियो। जति बेला नेपाल सरकार र नेकपा माओवादीको बिचमा चाहिँ गृहयुद्ध भएको थियो, जसलाई पनि हामी यो सङ्गठनात्मक द्वन्द्वको उदाहरणको रूपमा लिन सक्छौँ भाइ बहिनीहरू। ल हेर्नुहोस्, अब हामीले द्वन्द्वका प्रकारहरू पनि पढ्यौँ, र अब यी द्वन्द्वहरू कसरी उत्पन्न हुने रहेछन् त, त्यसका कारणहरू हामी हेरौँ है त भाइ बहिनीहरू। एकछिन चार्टमा हेरौँ सबैले। हेर्नुहोस्, यी विभिन्न किसिमका द्वन्द्वहरू चाहिँ के कारणले उत्पन्न हुने रहेछन् म तपाईँहरूलाई यहाँबाट देखाउँछु। एकले अर्काको विचार वा भावनाको कदर गर्न नसक्नु हो, एकले अर्काको विचार भावनालाई कदर गर्न नसक्दाखेरि त्यसले द्वन्द्व निम्त्याउँछ भाइ बहिनीहरू। तेस्रो पक्षले पहिलो र दोस्रो पक्षलाई उचाल्ने र थेचार्ने काम गर्नु, यस्तो कामले पनि द्वन्द्व निम्त्याउँछ। पक्कै तपाईँहरूको पनि साथीभाइहरूको बिचमा कहिलेकाहीँ यस्तो भएको हुनसक्छ होइन भाइ बहिनीहरू। राजनीतिक सिद्धान्त फरक पर्नु हो, राजनीतिक सिद्धान्त विचार फरक फरक पर्दाखेरि पनि कहिलेकाहीँ त्यसले द्वन्द्व निम्त्याउँछ भाइ बहिनीहरू। शिक्षा र चेतनाको कमीले समझदारी कायम हुन नसक्नु, ल हेर्नु, शिक्षा र चेतनाको कमीले गर्दाखेरि सानातिना कुरामा पनि एक आपसमा समझदारी कायम गर्न नसक्दाखेरि त्यसले द्वन्द्व उत्पन्न गराउँछ भाइ बहिनीहरू। देशमा बेरोजगारीको समस्या बढ्नु, हेर्नुहोस्, बेरोजगारी समस्या बढ्दै गएपछि मानिस चाहिँ फाल्टु हुन्छ, फाल्टु भएको कारणले गर्दाखेरि पनि उसमा विभिन्न किसिमका समस्याहरू हुने, द्वन्द्व हुने, झगडा हुने हुन्छन्, त्यसैले यसले पनि द्वन्द्व निम्त्याउँछ। जात जाति वर्ग लिङ्ग र समुदाय बीच बढी भेदभावको स्थिति पैदा हुनु, यसरी जात जाति अनि वर्ग लिङ्ग र समुदायले पनि जातीय द्वन्द्व, वर्गीय द्वन्द्व, लैङ्गिक द्वन्द्व र सामुदायिक द्वन्द्व जस्ता अवस्थाहरू सृजना गर्छन् भाइ बहिनीहरू। अर्को, कसैले गलत समाचार फैलाइदिनु हो, कसैले भएको भन्दा नभएको समाचार चाहिँ फैलाइदियो भने जसको कारणले पनि द्वन्द्व उत्पन्न हुनसक्छ भाइ बहिनीहरू। अर्को, स्रोत साधन सीमित हुनु, मानिसका आवश्यकता असीमित हुन्छन्, असीमित आवश्यकता पुरा गर्नको लागि हामीसँग स्रोत साधन सीमित मात्रामा छन्, ती सीमित स्रोत साधनले चाहिँ सबैलाई भाग नपुग्दाखेरि पनि द्वन्द्वको अवस्था सृजना हुन्छन् भाइ बहिनीहरू। मैले तपाईँहरूलाई नमुना स्वरूप यति द्वन्द्व उत्पन्न हुनका कारणहरू देखाएँ, अरू पनि अन्य धेरै कारणहरू हुनसक्छन्, ती कारणहरूको बारेमा तपाईँहरू खोजी गर्नुहोस् है त भाइ बहिनीहरू। अब हामी यसरी द्वन्द्व उत्पन्न हुनका कारणहरू पढ्यौँ, र अब यसलाई निरूपण गर्ने अथवा द्वन्द्वलाई समाधान गर्ने उपायहरू चाहिँ के रहेछन् त, हामी त्यसको बारेमा स्लाइडतिर लागौँ है भाइ बहिनीहरू। द्वन्द्व व्यवस्थापन तथा निरूपणका उपायहरूलाई हेर्नुहोस्, द्वन्द्व व्यवस्थापन 3 किसिमबाट गर्न सकिन्छ। द्वन्द्वमा संलग्न पक्षद्वारा नै समाधान, यो एउटा तरिका हो भाइ बहिनीहरू, द्वन्द्वमा संलग्न पक्षद्वारा नै यसको समाधान गराउन सकिन्छ। हेर्नुहोस् है, सो व्यवस्थापन गरी हरेक व्यक्तिले द्वन्द्वको कारण जस्तै रिस, तनाव र लोभ आदि नियन्त्रण गर्ने, ल हेर्नुहोस्,
मुख्य त द्वन्द्व उत्पादन गराउने कारण त यी जड त यिनी हुन् नि भाइ बहिनीहरू होइन त. सबैले आफैले आफ्नो रिस नियन्त्रण गर्ने, तनाव नियन्त्रण गर्ने, लोभ नियन्त्रण गर्ने हो भने यसबाट द्वन्द्व कमी हुनसक्छ. अनि त्यसपछि आफ्नो गल्ती र कमी कमजोरी आफैले मनन गर्ने. द्वन्द्व भएका दुई पक्षहरूले चाहिँ आफ्नो गल्ती कमी कमजोरी आफैले भित्रभित्रै मनन गर्ने अनि त्यसपछि दुई पक्ष बसेर छलफलबाट समस्या समाधान गर्ने. यसरी पनि सानातिना द्वन्द्वहरूलाई समाधान गर्न सकिन्छ भाइ बहिनीहरू. अब हामी अर्को तरिका हेरौँ है त. तेस्रो पक्षको सहयोगमा समाधान. तेस्रो पक्षको सहयोग भनेको मध्यस्थकर्ता पनि हो भाइ बहिनीहरू. अर्को तेस्रो पक्षले दुई पक्षको बिचमा बसेर समस्याको समाधान अथवा द्वन्द्वको समाधान गर्ने तरिका हो यो. मध्यस्थकर्ताको छनौट गर्ने हेर्नुहोस्, मध्यस्थकर्ताको छनौट गर्ने पहिला अनि द्वन्द्वका कारणहरूको पहिचान गर्ने. अब के कारणले द्वन्द्व भएको रहेछ त त्यसको पहिचान गर्ने, वार्ता र छलफल गराउने. त्यसपछि अब द्वन्द्वरत दुई पक्षहरू र मध्यस्थकर्ता बिचमा बसेर उनीहरूको बिचमा के रहेछन् त द्वन्द्वका कारणहरू पहिचान गरेर वार्ता र छलफल गराउने अनि त्यसपछि उनीहरूको बिचमा सम्झौता गराउने. ल हेर्नुहोस्, यो पनि द्वन्द्व निरूपण गर्ने एउटा उपाय हो. मैले यसको बारेमा केही कुरा अघि द्वन्द्व चक्रमा पनि भनेको थिएँ है भाइ बहिनीहरू. अब अर्को तेस्रो हेर्नुहोस्, बाह्य शक्तिको प्रयोग. कानुनी निकायबाट फैसला गरेर. ल हेर्नुहोस्, यो पनि द्वन्द्व समाधान गर्ने केही उपाय हो. कुनै कुनै द्वन्द्वलाई यसले पनि समाधान गर्छ किनभने अन्यायमा पर्ने पक्षले न्यायिक निकायमा अथवा अदालतमा गएर मुद्दा राख्छ. त्यसपछि कानुनी निकायले नै कानुनलाई आधार लिएर फैसला गरिदिन्छन्. त्यसबाट पनि एउटा द्वन्द्व समाधान गर्ने यो एउटा पनि उपाय हो. अर्को बाह्य शक्ति भनेको हतियार प्रयोग गरी दबाउने. हेरी यो पनि एउटा द्वन्द्व समाधान गर्न प्रयोग भएका कुराहरू हुन्. जस्तो शक्तिको आड लिएर चाहिँ अर्को पक्षलाई दबाएर पनि द्वन्द्व दबाउने काम गरिन्छ. तर यो वास्तवमा त्यति सही हुँदैन किनभने यो हतियार प्रयोग गरी द्वन्द्व समाधान गर्दाखेरि यो नियन्त्रण बाहिर हुन्छ भाइ बहिनीहरू एउटा कुरा. अर्को कुरा, यसले विनाश पनि निम्त्याउन सक्छ है. ल हेर्नुहोस्, यसरी अब म तपाईँहरूलाई यहीँ स्लाइडबाट चाहिँ यो कन्फ्लिक्ट रिसोल्युसनको एउटा चक्र छ यहाँ, त्यसको बारेमा देखाउँछु है त भाइ बहिनीहरू. फर्स्टमा हेर्नुहोस् यहाँ कन्फ्लिक्ट रिसोल्युसन चक्र छ. आइडेन्टिफाई प्रब्लम कजिङ द कन्फ्लिक्ट अरे. सबभन्दा पहिला चाहिँ द्वन्द्व उत्पन्न हुनका कारणहरूको पहिचान गर्ने. अर्को आइडेन्टिफाई फिलिङ एसोसिएटेड विथ कन्फ्लिक्ट. ल हेर्नुहोस्, द्वन्द्वसँग सम्बन्धित के गर्ने त अनुभवहरूको पहिचान गर्ने. द्वन्द्वसँग सम्बन्धित अनुभवहरूको पहिचान गर्ने. आइडेन्टिफाई इम्प्याक्ट अफ प्रब्लम. अब द्वन्द्वले पारेका असरहरूको पहिचान गर्ने भाइ बहिनीहरू. अर्को डिसाइड वेदर टु रिसल्भ कन्फ्लिक्ट. अब यति भइसकेपछि द्वन्द्व समाधान गर्ने कि नगर्ने त भनेर चाहिँ डिसाइड गर्ने. अब त्यसपछि बल्ल, अब डिसाइड गरिसकेपछि बल्ल वर्क फर रिसोल्युसन अफ कन्फ्लिक्ट. त्यसपछि द्वन्द्व समाधानको लागि काम गर्ने भनेर एउटा यहाँ कन्फ्लिक्ट रिसोल्युसनको अथवा द्वन्द्व निरूपणको एउटा साइकल छ जसबाट चाहिँ कन्फ्लिक्ट इज रिसल्भ्ड भनेर भनेको छ, द्वन्द्व समाधान हुन्छ भनेर. मैले यो गुगलबाट लिएको हो भाइ बहिनीहरू. अब म अर्को यस्तै फेरि अर्को चक्र पनि देखाउँछु है तपाईँहरूलाई. ल हेर्नुहोस्, यहाँ द्वन्द्व समाधानको कस्तो राम्रो छ. यहाँ दुई पक्षको बिचमा चाहिँ हात मिलाएर द्वन्द्व समाधान गरेको छ. यो पनि द्वन्द्व समाधान गर्ने एउटा तरिका हो है कन्फ्लिक्ट रिसोल्युसनको. अब हेर्नुहोस् इफेक्टिभली कन्वेइङ इन्फर्मेसन भनेको प्रभावकारी किसिमले सूचनाको प्रवाह गर्ने एउटा माध्यम. के त प्रभावकारी किसिमले सूचनाको प्रवाह गर्ने. अर्को बिइङ सेन्सिटिभ अफ पिपुल्स फिलिङ, अरूको भावनाको चाहिँ कदर गर्ने. अर्को बिइङ पोलाइट, सधैँ नम्र भएर व्यवहार गर्ने. अर्को एभोइडिङ गसिप, अरूको बारेमा अनावश्यक कुरा गर्ने बानी नगर्ने अथवा अनावश्यक कुरा नगर्ने अथवा खुराफाती नगर्ने पनि भन्छ यसलाई भाइ बहिनीहरू. अर्को एक्युरेटली
इन्टरप्टिङ पिपुल्स इमोसन्स ल हेर्नुहोस् त अरूको भावनाको चाहिँ सम्मान गर्ने बानी बसाल्ने अनि कामली एराइभिङ एट रिसोल्युसन्स टु कन्फ्लिक्ट द्वन्द्व समाधानको लागि यति भइसकेपछि द्वन्द्व समाधानको लागि गहिरिएर अध्ययन गर्ने अथवा गहिरिएर लाग्ने यसरी पनि कन्फ्लिक्ट रिसोल्युसन अथवा द्वन्द्व समाधान हुन्छ भनेर मैले तपाईँलाई चक्र देखाएँ. यो पनि मैले गुगलबाट लिएको हो भाइ बहिनीहरू. तपाईँहरूले यसको बारेमा फेरि दोहोऱ्याएर आफैले हेरेर पनि अध्ययन गर्न सक्नुहुन्छ. अब म यो द्वन्द्व निरूपणसँग सम्बन्धित अथवा द्वन्द्व समाधानसँग सम्बन्धित म तपाईँहरूलाई चित्र देखाउँछु है त भाइ बहिनीहरू. ल हेर्नुहोस् कन्फ्लिक्ट रिसोल्युसनको एउटा माध्यम अघि नै भनेको थियो. तेस्रो पक्ष भनेर यहाँ मध्यस्थकर्ता बसेर दुई पक्ष यो कार्टुन चित्र हो. दुई पक्षलाई द्वन्द्व समाधान गरिरहेको छ. यहाँ हेर्नुहोस् नि वार्ताको टेबलमा बसेर अथवा छलफल गरेर द्वन्द्व समाधान गर्न सकिन्छ भनेर मैले अघि भनेको थिएँ. यहाँ त्यसै गरी वार्ताको टेबलमा बसेर यहाँ छलफल गरेर द्वन्द्व समाधान गर्ने काम भइरहेको छ. यहाँ पनि वार्ताको टेबलमा बसेर सरसल्लाह छलफल गर्ने काम भइरहेको छ भाइ बहिनीहरू. यसरीलाई हेर्नुहोस् द्वन्द्वका हामीले चाहिँ जो कन्फ्लिक्ट रिसोल्युसनको अथवा द्वन्द्व समाधानका चित्र हेऱ्यौँ. त्यसका तरिकाहरू चक्रहरू सबैको बारेमा अध्ययन गऱ्यौँ भाइ बहिनीहरू. अब द्वन्द्व समाधान चाहिँ कति किसिमले हुँदो रहेछ त अब म त्यसको बारेमा फेरि तपाईँहरूलाई बताउन गइरहेको छु है त. त्यसको लागि एकछिन बोर्डमा हेरौँ. एउटा पक्षको हार र अर्को पक्षको जित. अब दोस्रो हेर्नुहोस् है भाइ बहिनीहरू. दुवै पक्षको हार दुवै पक्षको जितलाई हेर्नुहोस् तिन किसिमबाट गर्न सकिन्छ. यो यसमा चाहिँ अब एउटा पक्षको हार र अर्को पक्षको जित, दुवै पक्षको हार र दुवै पक्षको जित. म यसको सम्बन्धमा डिटेलमा तपाईँहरूलाई स्लाइडबाट बताउँछु. स्लाइडतिर हेरौँ है भाइ बहिनीहरू. ल हेर्नुहोस् द्वन्द्व समाधान तिन किसिमबाट गर्न सकिन्छ. एउटा पक्षको हार र अर्को पक्षको जित. ल हेर्नुहोस् यहाँ अब एउटा पक्षको हार हुन्छ, एउटा पक्षको जित हुन्छ. द्वन्द्व र दुई पक्षको बिचमा एउटा पक्षको हार र अर्को पक्षको जित हुने अवस्था सृजना हुनु नै एउटा पक्षको हार र अर्को पक्षको बिचमा जित हुनु हो. जस्तै शक्तिको प्रयोगद्वारा एक पक्षले अर्को पक्षलाई बल प्रयोग गरेर वा दबाएर गरिने द्वन्द्वको समाधान चाहिँ यो एक पक्षको हार र अर्को पक्षको जित हो भाइ बहिनीहरू. यो वास्तवमा यो लामो समयसम्म दीर्घकालीन समाधान होइन. यसले दीर्घकालसम्म द्वन्द्व समाधान हुन सक्दैन किनभने यहाँ हार्ने पक्षले सधैँ बदलाको भावनाले लिइरहेको हुन्छ र केही समयको अन्तरालमा फेरि द्वन्द्व हुनसक्ने मनमुटाव हुँदै जाँदा द्वन्द्व हुनसक्ने सम्भावना हुन्छ भाइ बहिनीहरू. यसरी द्वन्द्व समाधान गरिने उपायलाई त्यति राम्रो र उपयुक्त मानिँदैन भाइ बहिनीहरू. अर्को हेर्नुहोस् है त दुवै पक्षको हार. युद्धरत दुई पक्षमा दुवै पक्षको हार वा विनाश हुने अवस्था दुवै पक्षको हार हो. ल हेर्नुहोस् यसमा दुवै जित कसैको पनि हुँदैन, दुवै पक्षको हार हुन्छ. जस्तै हाम्रो देशमा विक्रम सम्वत 2052 2062 सालसम्म नेकपा माओवादी र नेपाल सरकारको बिचमा द्वन्द्व भयो, जसबाट एकातिर देशको भौतिक संरचना ध्वस्त भयो भने अर्कातिर कैयौँ नेपाली जनताको ज्यान गयो. ल हेर्नुहोस् एकातिर भौतिक संरचना ध्वस्त भए यो पनि हाम्रो राष्ट्रको सम्पत्ति थियो, अर्कोतिर हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीको ज्यान गयो.
फाइदा कसलाई भयो त? कसैलाई पनि भएन। यसलाई दुवै पक्षको हार भन्न सकिन्छ, जसलाई दुवै पक्षको हार भनेर त्यसको उदाहरणको रूपमा लिन सकिन्छ भाइ बहिनीहरू। र फेरि अब यही द्वन्द्वपछि समाधान भएपछि त्यसलाई हामी अर्को उदाहरणमा समावेश गर्न सक्छौँ भाइ बहिनीहरू। अब हेर्नुहोस् है, तेस्रो तरिका, अब दुवै पक्षको जित, दुवै पक्षको द्वन्द्व समाधान गर्ने हुन चाहिँ यी तीन तरिकाहरू मानिन्छ। तर यो तीन तरिकामध्ये सबैभन्दा उपयुक्त भनेको दुवै पक्षको जित हुने तरिकाले द्वन्द्वको समाधान गरिनु नै द्वन्द्वको दीर्घकालीन समाधान हो भनेर भनिन्छ भाइ बहिनीहरू। ल हेर्नुहोस् है त, द्वन्द्व समाधान गर्दा दुवै पक्षले जितेको महसुस गर्नु, दुवै पक्षको जित हुनु हो। ल हेर्नुहोस्, दुवै पक्षले जितेको महसुस गर्नु पर्यो। द्वन्द्व समाधानका लागि सबैभन्दा उपयुक्त विधि नै यही हो। यसका लागि निम्न विधि अप्नाउनु पर्दछ भाइ बहिनीहरू। हेर्नुहोस् है त, के गर्ने? निष्पक्ष भएर काम गर्ने मध्यस्थकर्तालाई कामको जिम्मा दिने, अर्को मध्यस्थकर्ताले समस्याको कारण पत्ता लगाउने र दुवैको कुरा राम्रोसँग सुन्ने, अब मध्यस्थकर्ताले बिचमा बसेर चाहिँ समस्या उत्पन्न हुनाको जड अथवा कारण पत्ता लगाउँछन्, दुवैको कुरा राम्रोसँग सुन्छन्, अनि बढी गल्ती गर्ने पक्षलाई केही लचिलो हुन अनुरोध गर्ने तथा पीडित पक्षलाई केही कुरा सहेर वार्ताको लागि अगाडि बढ्न अनुरोध गर्ने, अन्त्यमा वार्ता संवाद छलफल पश्चात चाहिँ समझदारी गराउने, यसरी नै द्वन्द्वको समाधान हुन्छ भाइ बहिनीहरू। यो चाहिँ द्वन्द्वलाई समाधान गर्ने सबैभन्दा उपयुक्त उपाय हो। म यसको उदाहरण पनि तपाईँहरूलाई बताउँछु है त। ल हेर्नुहोस्, उदाहरण, विक्रम सम्वत 2052 फागुन 1 गतेदेखि विभिन्न माग राखेर नेकपा माओवादीले जनयुद्ध सुरु गर्यो। सरकार र माओवादी बिचमा 10 वर्षे जनयुद्धको क्रममा 15,000 भन्दा बढी नेपालीको ज्यान गयो। माओवादी र सरकार बीचको द्वन्द्वलाई समाधान गर्न संयुक्त राष्ट्रसङ्घले मध्यस्थकर्ताको काम गर्यो। ल हेर्नुहोस् भाइ बहिनीहरू, यहाँसम्म मैले अघिल्लो उदाहरणमा लिएको थिएँ, अब यो मध्यस्थकर्ता राखेर समाधान गर्ने काम त यस पछि भएको छ नि, त्यसो भएर यो उदाहरणमा पनि यसलाई राखिएको हो, तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ भनेर। माओवादीहरू आफ्ना केही माग सरकारले पुरा गरिदिएमा युद्ध त्याग्न तयार भए भने सरकार पनि माओवादीले युद्ध त्यागेमा केही माग पुरा गर्न तयार भयो। परिणामस्वरूप 2063 साल मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता भयो। यस सम्झौतापछि माओवादीले जनयुद्ध त्यागेको घोषणा गरे। यसमा दुवै पक्षले जितको अनुभव गरे। देशमा दिगो शान्ति कायम भयो। संविधान सभाको चुनाव भयो है, नयाँ संविधान आयो। ल हेर्नुहोस्, यो सबै सकारात्मक कुराहरू भएको छ। अब योसँग सम्बन्धित म तपाईँलाई केही चित्रहरू देखाउँछु है भाइ बहिनीहरू। तपाईँलाई यो तपाईँहरूको अभ्यासमा पनि छ, तपाईँहरूको पाठ्य पुस्तकको अभ्यासमा पनि दिएको छ योसँग सम्बन्धित प्रश्नहरू। तपाईँहरूले त्यसको समाधानको लागि पनि यसको सहयोग लिन सक्नुहुन्छ। हेर्नुहोस् ल, यो 63 साल मङ्सिर 5 गते भएको विस्तृत शान्ति सम्झौता पत्रमा हस्ताक्षर गर्दाको नेपाल सरकारको तर्फबाट तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र नेकपा माओवादीका तर्फबाट पुष्पकमल दाहाल प्रचण्ड दुईजनाको हात मिलाएको तस्विर छ भाइ बहिनीहरू। ल हेर्नुहोस्, यो पनि त्यति बेलाकै यो सम्झौता पत्रमा हस्ताक्षर गर्दाको तस्विर मैले यहाँहरू सामे प्रस्तुत गरेको छु। ल हेर्नु, यसै अहिले अब म तपाईँहरूलाई अब अर्कोतिर अगाडि बढाउँछु है त। द्वन्द्व सधैँ नकारात्मक मात्रै हुँदैन, मैले तपाईँहरूलाई सुरुमा पनि भनेको थिएँ भाइ बहिनीहरू, द्वन्द्व नकारात्मक र सकारात्मक दुवै हुन्छ भनेर हामीले द्वन्द्वको विशेषतामा पढेका थियौँ र यसको बारेमा म तपाईँहरूलाई पछि भन्नेछु, मैले भनेकै थिएँ। र द्वन्द्व सधैँ नकारात्मक मात्रै हुँदैन, द्वन्द्वले सकारात्मकको भूमिका पनि निर्वाह गर्छ। द्वन्द्व समाज परिवर्तनको वाहक पनि हो र यो एक आवश्यक तत्त्व पनि हो र यसको बारेमा हामी अब यहाँ स्लाइडबाट छलफल गरौँ है भाइ बहिनीहरू। ल हेर्नुहोस्, द्वन्द्व विकासको एक आधार पनि हो र सकारात्मक पनि हुन्छ। द्वन्द्व भनेको मनमुटाव, लडाईँ, झगडा वा युद्ध सिर्जना हुने अवस्था हो, यसको बारेमा हामीले अगाडि नै पढिसकेका छौँ। तर सबै द्वन्द्वले समाजमा विनाश वा हानि मात्र गर्दैनन्, कतिपय द्वन्द्वहरू समाज विकासको आधार पनि बन्न सक्छन् भाइ बहिनीहरू। अब उदाहरणबाट म तपाईँहरूलाई प्रस्ट्याउन गइरहेको छु। ल हेर्नुहोस्, जस्तै उदाहरण, हाम्रो देशमा
विक्रम सम्वत 2007 सालमा 104 वर्ष लामो राणा शासनको अन्त्यको लागि आन्दोलन भएको थियो। तपाईहरुले यो पाठ्यपुस्तकहरुमा पनि पढ्नु पर्छ भाइबहिनीहरु, तपाईहरुको कोर्समै पढ्न पर्छ यिनीहरुको बारेमा। त्यो आन्दोलनपछि देशमा के भयो त 104 वर्ष लामो राणा शासनको अन्त्य भएर नेपालमा प्रजातन्त्र प्राप्ति भयो। यो पनि के भयो त एउटा सकारात्मकको लागि भएको द्वन्द थियो भाइबहिनीहरु। र अर्को हेर्नुस्, विक्रम सम्वत 2046 सालको जनआन्दोलनपछि बहुदल प्राप्त भयो, यसको बारेमा पनि म भन्छु है त। 17 सालमा जब पञ्चायती शासन सुरुवात भयो, 30 वर्षसम्म नेपालमा पञ्चायती शासन चलेको थियो, त्यसको अन्त्यको लागि आन्दोलन भयो, द्वन्द भयो, र त्यसको परिणाम स्वरूप देशमा के भयो त बहुदलीय बहुदल प्राप्त भयो। ल हेर्नुस्, यो पनि सकारात्मकतिर गएको हो। अर्को हेर्नुस्, अर्को 62 सालको जनआन्दोलनपछि लोकतन्त्र प्राप्ति भयो। 62-63को जनआन्दोलन भाइबहिनीहरूलाई थाहा छ, त्यसले देशमा लोकतन्त्र लिएर आयो। हेर्नुहोस् है त, अब दोस्रो विश्वयुद्धले ठुलो धनजनको क्षति हुनाको साथै शक्तिशाली राष्ट्रहरूबीच शत्रुता बढाएको थियो। यो युद्ध रोक्न तत्कालीन अमेरिकी राष्ट्रपति र बेलायती प्रधानमन्त्रीले मध्यस्थकर्ताको भूमिका निर्वाह गरेर विश्वमा शान्ति स्थापना गर्न र देशहरूबीचको शत्रुता कम गर्न चाहिँ संयुक्त राष्ट्रसङ्घको के गरे त स्थापना भयो। ल हेर्नुहोस्, यहाँ पनि त यति ठुलो विनाश भयो, यति ठुलो धनजनको क्षति भयो, यति ठुलो युद्ध भयो, तर त्यसको सकारात्मक पक्षको रूपमा केलाई लिन सकिन्छ भाइ बहिनीहरू? संयुक्त राष्ट्रसङ्घको स्थापना। यस संस्थाले विश्वमा शान्ति, समझदारी, आपसी सहयोग र विकासको गतिलाई अगाडि बढाउन मद्दत गर्यो। त्यसैले द्वन्द सकारात्मक पनि हुन्छ, यो नकारात्मक मात्रै सधैँ हुँदैन भन्ने कुराको प्रमाण मैले भाइ बहिनीहरू सामु प्रस्तुत गरेँ। र आजको पाठ, आज हामीले जुन पाठ पढ्यौँ, द्वन्द चक्र र निरूपण, यो हाम्रो दैनिक जीवनमा, व्यावहारिक जीवनमा अत्यन्त उपयोगी कुराहरूको बारेमा मैले तपाईँहरूलाई धेरै कुरा सिकाउने कोसिस गरेँ भाइ बहिनीहरू। कतिको बुझ्नुभयो, नजानेका कुराहरू विभिन्न ठाउँहरूबाट खोजी गर्नुहोस्, पत्र पत्रिका पुस्तकहरू अध्ययन गर्ने बानी बसाल्नुहोस् र आफ्नो विशेष शिक्षकसँग पनि सहयोग लिन सक्नुहुन्छ। यति भन्दै म यहाँहरूबाट बिदा हुन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस्त, धन्यवाद, नमस्कार।